नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा 41 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रसंगबाट। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले शुक्रबार कास्कीको पोखरा महानगरका 16 जना तथा माछापुछ्रे गाउँपालिकाका 1 जना सहित गण्डकी प्रदेशमा 41 कोरोना संक्रमित थपिएको जानकारी दिएको छ। संक्रमण पुष्टि हुनेमा पोखरा 4 का 32 वर्षीय पुरुष, पोखरा 6 का 46 वर्षीय पुरुष तथा 48 वर्षीय पुरुष, पोखरा 8 का 19 र 39 वर्षीय पुरुष, पोखराको भटबटिनीमा कार्यरत पोखरा 17 का 24 वर्षीय पुरुष, पोखरा 17 कै अर्को 28 वर्षीय पुरुष, पोखरा 27 का 59 र 60 वर्षीय पुरुष तथा 30 वर्षीय महिला, भारतबाट आएर क्वारेन्टिनमा बसेका पोखरा 29 र 30 का 49 र 21 वर्षीय पुरुष, पोखरा 31 का 16 वर्षीय बालक, 40 वर्षीय पुरुष, 13 वर्षीय बालिका, 20 वर्षीय महिला र माछापुछ्रे गाउँपालिका 6 की 26 वर्षीय महिला रहेका छन्। त्यसैगरी लमजुङ सुन्दर बजार 5 का 30 वर्षीय पुरुष, 7 का 29 वर्षीय पुरुष तथा भारतबाट आएर क्वारेन्टिनमा बसेका राइनासका 21 वर्षीय पुरुष, गोर्खा 4 पालिकाका 15 वर्षीय बालिकादेखि 35 वर्ष उमेर समूहका 5 महिला तथा 13 वर्षीय बालकदेखि 37 वर्ष उमेर समूहका 7 पुरुष र नरपुर गैडाकोटका 7 वटा ओढाका 24 देखि 71 वर्ष उमेर समूहका 9 जना पुरुषमा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3645 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3 महिला र 3 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। मृत्यु हुनेमा मोरङका 2 जना रहेका छन्। मोरङका 60 वर्षीय महिला र 55 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै सप्तरीमा 70 वर्षीय पुरुष, ललितपुरमा 51 वर्षीय पुरुष, काठमाडौँमा 75 वर्षीय महिला र कपिलवस्तुमा 70 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 459 पुगेको छ। नेपालमा शुक्रबार थप 1313 जना कोरोना संक्रमित थपिएका छन्। 12262 पीसीआर परीक्षण भएकोमा 453 पुरुष र 860 जनामा महिलामा संक्रमण देखिएको हो। शुक्रबार काठमाडौँमा 503, ललितपुरमा 91 र भक्तपुरमा 51 जनामा संक्रमण देखिएको छ। 289 संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8237, प्रदेश अनुसार प्रदेश 1 मा 143, प्रदेश 2 मा 1168, बागमती प्रदेशमा 5150, गण्डकी प्रदेशमा 631, प्रदेश 5 मा 426, कर्णाली प्रदेशमा 284 र सुदूरपश्चिम प्रदेशमा 435 जना हुनुहुन्छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 70614 पुगेको छ। शुक्रबार 1455 जना गरी शुक्रबारसम्म कोरोना मुक्त हुनेको संख्या 51866 पुगेको हो। आइसियुमा 227 र भेन्टिलेटरमा 39 जना संक्रमित उपचाररत रहेका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 18289 पुगेको छ। शुक्रबार देशभरिका संस्थागत आइसोलेसनमा 8237 र होम आइसोलेसनमा 10052 जना संक्रमित उपचाररत रहेका छन्। क्वारेन्टिनमा 6464 जना रहेका छन्। रहेको जिल्लाहरूमा मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही गरी 7 जिल्ला छन्। शून्य संक्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, मुगु गरी 7 जिल्ला छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को पहिचान, उपचार, नियन्त्रण एवं रोकथामका लागि सबै निकायहरूबाट प्रशंसनीय कामहरू भइरहेका छन्। सरकारले एसिड तेजाब आक्रमण गर्नेहरूलाई कडा सजाय हुने गरी अध्यादेश ल्याएको छ। मन्त्री परिषदको बिहीबार बसेको बैठकले फौजदारी कसुर तथा फौजदारी कानुन कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश पास गरेको हो।
राष्ट्रपतिबाट यो अध्यादेश प्रमाणीकरण भएपछि कानूनको रूपमा कार्यान्वयनमा आउनेछ। एसिड आक्रमणको कारण मृत्यु भएमा आक्रमण गर्नेहरूलाई जन्म कैदको सजाय हुने व्यवस्था हालकै मुलुकी अपराध संहितामा रहेको छ। अध्यादेशले मुलुकी अपराध संहितामा एसिड सम्बन्धी अन्य कारबाहीलाई परिमार्जन गरी दोषीलाई थप सजाय हुने व्यवस्था गरेको छ। आँखा, कान, नाक, मुख, अनुहार, महिला भए स्तन र यौनाङ्गमा भएको क्षति अनुसार 10 देखि 20 वा 20 वर्षको कैद सजाय तोकिएको छ भने एसिड आक्रमण गर्दा सम्बन्धित व्यक्तिलाई नलागेमा तेजाब आक्रमण गरी अङ्गभङ्ग गर्ने उद्योगमा मुद्दा चलाइनेछ। कसुर प्रमाणित भएमा 10 वर्षसम्म कैद सजाय हुन सक्छ। अध्यादेशले एसिड आक्रमणमा परेकाहरूको निःशुल्क उपचार सुनिश्चित गरेको छ। साथै पीडितहरूको नाममा सहयोग उठाउन समेत रोक लगाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट पास भएका ऐन नियमावलीहरू र सबै कानून कार्यान्वयनको सन्दर्भमा ध्यान दिनुपर्ने बताउनु भएको छ। सभामुख सापकोटाले बनेका कानूनहरू कार्यान्वयन भए मात्रै सुशासनको प्रत्याभूति हुन सक्ने बताउनु भयो। त्यसका लागि राज्यले विशेष ध्यान दिन सक्नुपर्ने सभामुख सापकोटाको भनाइ छ। सभामुख सापकोटाले भन्नुभयो, कानून कार्यान्वयन भएर सबैले न्यायको अनुभूति पाउनु पर्यो। कानून कार्यान्वयन गर्नका लागि राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई उत्प्रेरित गर्नु पर्यो र एक अर्काले भन्ने हो भने देशको सर्वोच्च जनप्रतिनिधि संस्था भएको हुनाले त्यहाँ अलिकति ध्यानाकर्षण पनि गर्नु पर्यो। कानून बनाउने कुरा महत्त्वपूर्ण रहेको र बनिसकेको कानूनहरूको प्रभावकारी कार्यान्वयन भए मात्रै कानून बनेको कुराले सार्थकता पाउने उल्लेख गर्दै उहाँले नत्र कानून बनाएको कुनै अर्थ नरहने बताउनु भएको छ। अहिले जो समितिहरू छन् नि, अब समितिहरूलाई चाहिँ हामीले अलि सक्रिय र प्रभावकारी बनाउन सक्यौँ भने त्यो पर्याप्त हुन्छ। जस्तो उदाहरणको लागि यो स्वास्थ्य शिक्षा समितिको सभापति लगायत सदस्यहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ यो भ्यालीमा चाहिँ हामीले अनुगमन गऱ्यौँ, वीर हस्पिटलमा अनुगमन गऱ्यौँ, अरू अस्पतालहरूमा चाहिँ अनुगमन गऱ्यौँ र सरकारलाई सुझाव दियौँ। सरकारले त्यो अनुसार चाहिँ अलिकति सुधार पनि गरेको छ। अब भ्यालीमा चाहिँ हाम्रो अनुगमन सिद्धियो, हामी बाहिर पनि जान चाहन्छौँ। मैले चाहिँ केही समयलाई यो चाहिँ निकै जोखिमपूर्ण जस्तो लागेको हुनाले सरकारले नै निषेधाज्ञा गरेको हुनाले मैले पनि केही समयलाई के भनेको थिएँ, अब बाहिर जाने स्थगत भ्रमणमा जाने कुरा चाहिँ केही समय रोकौँ, अर्को आदेश नभएसम्मलाई भनेको थिएँ। अहिले चाहिँ मैले 5 गतेदेखि चाहिँ अब कमसेकम सबैले जानुपर्छ भन्ने त छैन। शिक्षा र स्वास्थ्य समिति हैन, त्यो चाहिँ उपसमिति पनि बनेको रहेछ, त्यसले अनुगमन पनि गर्दै गरेको रहेछ। सभामुख सापकोटाले मौलिक अधिकारका 16वटा कानूनहरू समयभित्रै बनाएको र अरू सङ्घ, प्रदेश र स्थानीय सरकारको बीचको समन्वय विधेयक पनि बनाइसकेको जानकारी दिनुभयो। अहिले संसदको अधिवेशन स्थगित भएको अवस्था भए पनि कोरोनाको समयमा सरकारको कामको अनुगमन गर्न र सहयोग गर्न संसद अधिवेशन आवश्यक छ भन्ने विषयहरू उठ्न थालेको आफूले महसुस गरेको सभामुख सापकोटाले बताउनुभयो। अहिले संसद चलिरहेको छैन, समितिहरू चलिरहेका छन्। हामी आगामी संसदलाई नयाँ ढङ्गले चलाउने सोचमा छौँ, उहाँले भन्नुभयो। यो बीचमा हामी ठूलो चुनौतीको सामना गरिरहेका छौँ, हामी ठूलो सङ्कटमा छौँ र यो सङ्कटभित्र अवसर पनि छ। फुल हाउस चलिरहेको छैन, अब समितिहरू चलिरहेका छन्। अहिले हामी अब आगामी संसदलाई चाहिँ अलि नयाँ ढङ्गले हामी ठुलो चुनौतीको सामना गरिरहेका छौँ, हामी ठुलो सङ्कटमा छौँ। यो सङ्कटभित्र अवसर पनि छ। यस्तै ठुला ठुला सङ्कटका बिचबाट नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ चाहिँ सोच, नयाँ दृष्टिकोणको जन्म भएको छ। त्यसकारण यसमा पनि म के भन्छु भने अब यो नयाँ विचार, नयाँ दृष्टिकोणको जन्म हुने कुरा सुनिश्चित छ। तर सवाल के छ त भन्दाखेरि अब त्यो कहाँबाट पैदा हुन्छ, जसले यसलाई बुझ्छन् र
असाधारण र कठोर मेहनत गर्छन् तिनीहरूले चाहिँ यो नेगेटिभभित्रको चाहिँ पोजिटिभ पत्ता लगाउँछन् र आफूलाई चाहिँ अपडेट गर्छन् र अगाडि बढ्छन्। यदि हामीले त्यो गर्न सकेनौँ भने फेरि हामी नराम्रोसित ल्याक बिहान पनि हुन्छौँ, पछाडि पर्छौँ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि दफावार छलफल सुरु गरेको छ। समितिले शुक्रबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले विधेयकको प्रस्तावनामा रेलवेको विकास विस्तार गरी सुरक्षित, नियमित, भरपर्दो, स्तरीय र प्रभावकारी सँगसँगै गुणस्तरीय सेवा सञ्चालन गर्ने विषयलाई समेत राख्नुपर्ने बताएका हुन्। अहिले प्रस्तावित विधेयकमा गुणस्तरीय शब्द राखिएको छैन। सांसदहरूले नेपाल रेलवे बोर्ड स्थापना गरी नेपालमा रेलवेको विकास र विस्तार गरी सुरक्षित, नियमित, भरपर्दो, प्रभावकारी र गुणस्तरीय रेलवे सेवा सञ्चालन गर्ने व्यवस्थालाई विधेयकले नै स्पष्ट पार्नुपर्ने बताएका छन्। सांसदहरूले सेवा सुविधा दिन नसक्ने विषयहरूलाई विधेयकमा समावेश गर्न नहुने पनि बताएका छन्। सुविधापूर्ण जे राख्यो भने मतलब यो सेवा विपुललाई एउटा राम्रो सेवा प्रदान गर्ने, सुविधा प्रदान गर्ने यो यातायात सेवा हो है भने त्यो सब चाहिँ जो विपुलको भनेको आज आउने, भोलि नआउने, पछि नआउने, नहोस् भनेर होला, सधैँ चलोस् भन्ने होला। अनि भरपर्दो भनेको चाहिँ भोलिको डेटमा आउने भन्ने थियो, आएन, अथवा यहाँ 9 बजे पुर्याउने भन्ने थियो, त्यहाँ पुर्यायो भन्ने होला। तर अहिले जुन जितेन्द्र माननीयले राख्नुभयो स्तरीय भन्ने र पहिला जुन बोर्ड थियो प्रभावकारी भन्ने, मलाई त्यति मन त लाग्यो होइन, तर म बोलिनँ किन यसको चाहिँ क्षेत्र साँग्रिएको चाहिँ देखिने अनि चाहिँ त्यो नराखेपछि चाहिँ त्यसको चाहिँ क्षेत्र। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल प्रसाद सिक्देलले रेलवे सेवाको नाम नेपाल रेलवे राख्नुपर्ने बताउनुभयो। निजी क्षेत्रबाट समेत रेलवे सेवा सञ्चालन हुन सक्ने भएकाले सरकारी रेलवेको नामका अगाडि नेपाल राख्दा उपयुक्त हुने बताउनु भएको हो। त्यस्तै विधेयकको प्रस्तावनामा प्रभावकारी र गुणस्तरीय शब्द राख्दा रेलवे सेवाको लागत बढ्ने भएकाले हटाउनु पर्ने सुझाव दिनुभयो। गर्नुपर्ने हुन्छ के हामीले चाहिँ अरू कानुनमा त्यो नेपाल शब्द भन्ने राख्दाखेरि त्यसको चाहिँ क्षेत्र साँग्रिएको चाहिँ देखिने अनि चाहिँ त्यो नराखेपछि चाहिँ त्यसको चाहिँ क्षेत्र अरू फराकिलो भएको हुने भन्ने कुरा त चाहिँ हुँदैन नि। यो एउटा के हो त भन्दाखेरि रेल सम्बन्धी सेवा प्रदान गर्ने। विधेयकमा रेलवेको सुरक्षाका लागि गठन हुने सुरक्षा इकाइ सम्बन्धी विषय, यात्रीको भाडा र यात्री गुण्डा मालसामानको ढुवानी महसुल तथा विलम्ब शुल्क आवश्यकता र औचित्यका आधारमा थपघट हुने भएकाले नियमावलीमा समेटिनुपर्ने उल्लेख छ। रेल चलाउन अनिवार्य अनुमति पत्र लिनुपर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा छ। रेल चालक वा सहचालकको अनुमति पत्र लिनेका लागि रेलवे प्रशासक समक्ष निवेदन दिनुपर्ने व्यवस्था पनि गरिएको छ। सरकारले दशैं लगायतका चाडपर्व नजिकिएसँगै बजार अनुगमनलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित विभिन्न 10 वटा टोली गठन गरी विशेष बजार अनुगमन सुरु गरेको हो। साधारणतया विभागले 4-5 वटा टोली मार्फत बजार अनुगमन गर्दै आएको छ। विभागका टोलीले खाद्यान्न, इन्धन, लत्ता, कपडा, माछा, मासु, तरकारी, फलफूल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्नेछ। चाडपर्वको समयमा व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुलाई बेच्ने लगायतको समस्या देखिने गरेकाले दशैं आउन करिब 4 साता बाँकी छँदै विभागले अनुगमनलाई सक्रिय रूपमा अगाडि बढाएको हो। विभागले सबै अनुगमन टोलीलाई भूगोल नै तोकेर अनुगमन सुरु गर्न निर्देशन दिएको विभागका प्रवक्ता रविन्द्र आचार्यले बताउनुभयो। त्यस्तै विषयगत विभागहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नेपाल गुणस्तर तथा नापतौल विभाग र मुलुकभरका सबै जिल्ला प्रशासन कार्यालयमा तोकिएका बजार अधिकृतहरूलाई समेत बजारमा उपस्थिति बढाउन निर्देशन दिएको उहाँले बताउनुभयो। बढी चाहिँ ठगिने सम्भावना हुन्छ अहिलेको सन्दर्भमा। त्यसले गर्दा हामीले चाहिँ रणनैतिक रूपबाट बजारमा हाम्रो उपस्थिति बढाएका छौँ।
बजार अनुगमन व्यवसायहरूलाई आतंक फैलाउने र तत्काल जरिवाना गरेर तर्साउने उद्देश्यले सुरु नभएको पनि प्रवक्ता रिजालले स्पष्ट पार्नुभयो। बढी मूल्य लिने, मूल्य सूची नराख्ने, गुणस्तरीय वस्तु वितरण नगरी उपभोक्ता ठग्ने व्यापारीलाई मात्र अनुगमनको क्रममा कारबाहीको दायरामा ल्याउने उहाँले बताउनु भएको छ। र सँगसँगै हामीले अहिले पहिलो चरणमा 13, 14, 15 गते र त्यसपछि क्रमशः सबै प्रदेशहरूमा हामीले बजार निरीक्षण अधिकृतहरूलाई अनुशिक्षण प्रदान गर्दैछौँ। कसरी बजारमा जाने, कसरी चाहिँ चाडपर्वको पूर्व सन्ध्यामा उपभोक्ताको अधिकार हामीले सुरक्षित गर्न सक्छौँ र हाम्रो उपस्थितिलाई विभागले चाडपर्व तथा कोरोना संक्रमणको जोखिमको सन्दर्भमा अनुगमनलाई प्रभावकारी बनाउन पहिलो चरणमा असोज 13, 14 र 15 गते र त्यसपछि क्रमशः सबै प्रदेशहरूमा बजार निरीक्षण अधिकृतहरूलाई प्रशिक्षण दिने लागेको पनि प्रवक्ता आचार्यले बताउनुभयो। साथै अनुगमनको क्रममा सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्डको पूर्ण पालना गरिने समेत उहाँले स्पष्ट पार्नु भएको छ। महामारीको समयमा सञ्चार समन्वय अभाव र विभेदका कारण सामाजिक द्वन्द्व सृजना हुन सक्नेतर्फ सचेत हुन सांसदहरूले आग्रह गरेका छन्। कोरोना महामारीको कारण समाजमा ठूलो नकारात्मक असर परेको र त्यसले सामाजिक द्वन्द्व निम्ताउन सक्नेतर्फ सचेत रहन सांसदहरूले आग्रह गरेका हुन्। संसदको महिला तथा सामाजिक समितिमा भएको छलफलमा सांसद बिन्दा पाण्डेले कोरोना महामारी सम्बन्धी कतिपय विषयहरूमा विज्ञहरूकै कुरा बाजिनु राम्रो नभएको बताउनुभयो। आम जनता दोधारमा पर्ने गरी विज्ञहरूलाई आफ्नो धारणा सार्वजनिक नगर्न र नगराउन उहाँले आग्रह गर्नुभएको छ। उहाँले जनचेतनामूलक सन्देश सम्प्रेषण गर्दा समेत आम जनबोलीमा प्रयोग हुने शब्द प्रयोग हुने पनि आग्रह गर्नुभएको छ। सांसद विद्या भट्टराईले कोरोनाबाट सीमान्तकृत विपन्न र राज्यको पहुँचबाट टाढा रहेका नागरिकहरू बढी प्रभावित भएको बताउनुभयो। प्रभावित क्षेत्रलाई राज्यको मूलधारमा ल्याउन नसके सामाजिक द्वन्द्व सृजना हुने खतरा रहेको उहाँको भनाइ छ। त्यस्तै सांसद लक्ष्मी परियारले गर्भवती, सुत्केरी महिला र नवजात शिशु महामारीले प्रभावित भएको बताउनुभयो। लकडाउन जीविकोपार्जन हुने अवस्था नभएकाले भोलि भोकमरीको अवस्था सृजना हुनेतर्फ ध्यान दिन उहाँले आग्रह समेत गर्नुभएको छ। चाडबाड नजिकिँदै गर्दा खाद्यान्नको मूल्य आकाशिएको भन्दै यसलाई सहज बनाउनेतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै छलफलमा सहभागी विज्ञ डाक्टर युवराज लुइटेलले महामारीले सामाजिक आर्थिक क्षेत्रमा परेको नकारात्मक प्रभावबाट बाहिर निस्कन जरुरी रहेको बताउनु भएको छ। समाजमा बन्दाबन्दीले नकारात्मक धारणाको विकास हुने डर रहेको उहाँले बताउनुभयो। त्यस्तै छलफलमा अर्का सहभागी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव टेकराज निरौलाले महामारीको प्रभावलाई मध्यनजर गर्दै लक्षित समूहका लागि छुट्टा छुट्टै फोकल पर्सन तोकिएको बताउनुभयो। समस्यामा परेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू समस्या सम्बन्धित फोकल पर्सनले सम्बोधनका लागि सम्बन्धित क्षेत्र र व्यक्तिसँग सहजीकरण गर्ने गरेको बताउनुभयो। गृह मन्त्रालयले नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा गर्न सहमति दिएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले आगामी मङ्सिरमा महासंघको साधारण सभा एवं चुनाव गर्न गृह मन्त्रालयबाट सहमति प्राप्त भएको बताउनुभयो। गृह मन्त्रालयले विद्युतीय माध्यमबाट साधारण सभा गर्न र निर्वाचनको मतदान गर्दा एक पटकमा 25 जना भन्दा बढी जम्मा नहुने लगायत स्वास्थ्य तथा सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी अनुमति दिएको गोल्छाले बताउनु भएको हो। यससँगै महासंघको चुनाव मङ्सिर दोस्रो साता हुने भएको छ। वरिष्ठ उपाध्यक्ष गोल्छाले अब छिट्टै नै साधारण सभा र चुनावको मिति तोकिने बताउनुभयो। त्यसपछि हाम्रो पदाधिकारीले यसलाई काठमाडौँमै हुनुपर्छ, काठमाडौँमा हुन सकेन भने हामी प्रदेशमा पनि गरेर मिलाएर हामी गर्छौँ भनेर
हामीले यसलाई मङ्सिरको दोस्रो हप्तामा गर्ने भनेर हामीले निर्णय गरेका थियौँ र यसको लागि हामीले गृहमा यसको अनुमति मागेका थियौँ। हामीले आज अनुमति पाएका छौँ र त्यसअनुसारले यो अनुमति पाइसकेपछि हामीले कार्यसमिति बोलाएका छौँ र कार्यसमितिमा हामीले छलफल गरेर अन्तिम जुन साधारण सभाको हुने डेट्सलाई चाहिँ हामीले फाइनल गर्नेछौँ। महासंघले आगामी मङ्सिर दोस्रो साता साधारण सभा एवं चुनाव गर्नका लागि गृह मन्त्रालयसँग स्वीकृति माग्दै पत्र पठाएको थियो। सही पत्रका जवाफ दिँदै मन्त्रालयले सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरी चुनाव गर्न सहमति दिएको हो। कोभिड-19 का कारण देशभर लकडाउन हुँदा 2076 चैत महिनामा हुनुपर्ने महासंघको महाधिवेशन रोकिएको थियो। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। कोरोनाका कारण सिर्जना भएको लकडाउनका कारण पोखरा लगायत देशैभर रासायनिक मलको अभाव रहेको छ। सरकारले टेन्डर प्रक्रियाबाट मल खरिद गरेको भए पनि लकडाउनका कारण समयमा यथेष्ट मात्रामा मल आयात हुन नसक्दा रासायनिक मलको अभाव भएको हो। यति बेला रासायनिक मल बिक्री गर्ने सहकारीमा किसानको लाइन रहेको छ भने किसान रासायनिक मलको खोजीमा भौतारी रहेका छन्। तर टनका टन स्टक रहेको नेपालमै उत्पादित प्राङ्गारिक मलतर्फ भने किसान तथा सरकार दुवैको ध्यान गएको छैन। फोहोरलाई मोहरमा परिणत गर्ने उद्देश्यका साथ पोखरा 32 मा स्थापना भएको गण्डकी ऊर्जा प्रणालीले पर्याप्त मात्रामा बायोग्यास र प्राङ्गारिक मल उत्पादन गरे पनि बजार अभावको समस्या भोगिरहेको छ। झण्डै 1 वर्ष अघिदेखि महानगरभित्र र अन्य क्षेत्रबाट कुहिने फोहोर ल्याएर मल र बायोग्यास उत्पादन गरिरहेको कम्पनीले उत्पादित मल र बायोग्यास बिक्री नहुँदा सबै स्टकमा थुप्रिएको कम्पनी सञ्चालक कुशल गुरुङले बताउनुभयो। उहाँले मूल्य, वातावरण तथा स्वास्थ्यको दृष्टिले प्राङ्गारिक मलको प्रयोग लाभदायी हुँदाहुँदै सरकारले स्थानीय स्तरमा उत्पादित मललाई प्राथमिकता दिन नसक्दा प्राङ्गारिक मल उत्पादक स्थानीय उद्योग समस्यामा परेको भन्दै गुनासो गर्नुभयो। अनि त्यो उखुने त्यो मर्चाहरू त्यो मर्चा पनि चल्छ, कुहिने कुरा चाहिँ मिल्छ। अहिले हामीसँग झन्डै 200 टन जति स्टक छ। अब महिनाको हामीले 150 टनसम्म बनाउन सक्छौँ, तर अहिले मागे नभएर हामीले 50 टनभन्दा बढी बढाएको छैन। कम्पनीले निरन्तर खेर गएको फोहोरलाई प्रयोग गरी अर्ग्यानिक मल उत्पादन गर्दै आइरहेको छ। दैनिक 45 टन फोहोरलाई प्रशोधन गरी दिनको 5 देखि 7 टनसम्म उत्पादन गर्ने क्षमता भएको कम्पनीको दाबी छ। अर्ग्यानिक फार्मका कृषकहरू र अनुदानमा टनेल खेती गर्ने कृषक नै यस कम्पनीका ग्राहक हुन्। कास्कीमा अहिले 3वटा प्राङ्गारिक मल उत्पादन गर्ने कम्पनी रहेका छन्। गण्डकी प्रदेश सरकारले प्रत्येक प्रदेशको निर्वाचन क्षेत्रमा मुख्यमन्त्री नमुना वातावरण मैत्री गाउँलाई पूर्ण प्राङ्गारिक गाउँ बनाउने लक्ष्य लिएको छ। यता पोखरामा लामो समयदेखि एकरो सञ्चालन गर्दै आउनुभएका खगेश्वर पन्तले सरकारले उचित व्यवस्थापन र सम्बोधन गर्न नसक्दा नै किसान रासायनिक मलको पछाडि दौडिएको बताउनुहुन्छ। पोखराको सभागृह चोकमा विगत 12 वर्षदेखि हराभरा एग्रो कन्सन सञ्चालन गर्दै आउनुभएका उहाँले केही घरयासी प्रयोग गर्ने सासाना किसान तथा अर्ग्यानिक फार्मका कृषकहरूले प्राङ्गारिक मल खरिद गर्ने गरेको भए पनि अधिकांश व्यवसाय कृषकहरूले रासायनिक मलको पछाडि दौडिरहेको बताउनुभयो। सरकारले अर्ग्यानिक फार्मका कृषकहरूले उत्पादन गरेको कृषि उत्पादनको छुट्टै मूल्य निर्धारण गरेर कृषकलाई उत्प्रेरित गर्ने र उपभोक्तालाई सचेत बनाउने खालका कुनै पनि कार्य गर्न नसकेका कारण अर्ग्यानिक कृषक मल तथा जैविक पदार्थ उत्पादकमा समेत मारमा परेका छन्। उहाँले पोखरा न्यूजसँग भन्नुभयो। भन्दा प्राङ्गारिक मल प्रयोग गर्दाखेरि माटोको उर्वरा शक्ति बचिराख्ने र लामो समयसम्म चाहिँ हामीले माटोलाई उपचार गर्नु नपर्ने हुन्छ भने रासायनिक मल प्रयोग गर्दाखेरि
छोटो समयमा माटोको उर्वरा शक्ति चाहिँ ह्रास भएर आउँछ र त्यसलाई पटक पटक उपचार गरिराख्नुपर्ने हुन्छ। त्यसले गर्दा अर्ग्यानिक मल अथवा प्राङ्गारिक मल नै प्रयोग गर्दा राम्रो हुन्छ र यो प्राङ्गारिक मल र अर्ग्यानिक विषादीहरू प्रयोग गर्नको लागि नेपाल सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने हामी व्यापारीहरूलाई पनि सजिलोको लागि जुन अर्ग्यानिक उत्पादककर्ता किसानहरू हुनुहुन्छ उहाँको र जुन रासायनिक मल अथवा विषादी प्रयोग गरेर उत्पादन गर्ने किसानहरू हुनुहुन्छ उहाँको रेट नै छुट्टा छुट्टै अथवा लेबलिङ ट्यागिङ नै गरिदिनु भयो भने बजार मार्केटमा लिएर आउन पनि दुईटा रेट भएर लिएर आउँदाखेरि किसानहरूलाई पनि सजिलो र बेच्ने ग्राहकहरूलाई पनि सजिलो र खोजेको बेलामा कन्ज्युमरले अर्ग्यानिक अथवा रासायनिक के खान चाहन्छ त्यो अनुसार बजारमा गएर लिएर आउन सकिन्थ्यो। त्यो अहिले चाहिँ अर्ग्यानिक खान्छु भनेर अर्ग्यानिक किसानहरूले गरे भने बजारमा आउँदाखेरि एकै ठाउँमा आउँछ। रासायनिक मल तथा विषादीको प्रयोग गरेर गरिने उत्पादन र प्राङ्गारिक मल र जैविक पदार्थको प्रयोग गरेर गरिने उत्पादनको फरक मूल्य कायम गर्न सकेको खण्डमा प्राङ्गारिक मल र जैविक पदार्थ उत्पादन गर्ने उद्योग व्यवसायी अर्ग्यानिक कृषि उत्पादक कृषकलाई फाइदा पुग्ने उपभोक्ता स्वास्थ्य रहने तथा नेपाली पैसा समेत विदेशी नबाट समेत जोगिने उहाँको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाली नेता किम जोङ उनले दक्षिण कोरियाका एक अधिकारी मारिएकोमा माफी माग्नु भएको छ। दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले यसबारे जानकारी दिएको हो। दक्षिण कोरियाको राष्ट्रपति कार्यालयका अनुसार किमले दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनसँग उक्त घटना नहुनुपर्ने थियो भनेको उल्लेख गरिएको छ। दक्षिण कोरियाका अनुसार 47 वर्षका एक व्यक्ति कथित रूपमा उत्तर कोरियाबाट भाग्ने कोसिस गरिरहेका थिए। उनलाई उत्तर कोरियाका सैनिकले पानीमा यात्रा गरिरहेको देखे। त्यसपछि उनलाई गोली हानिएको र उनको शव जलाइएको थियो। उत्तर कोरिया र दक्षिण कोरियाको सीमामा भारी सुरक्षा हुन्छ। सीमामा कोरोना भाइरसका कारण बाहिरी देशबाट मानिसहरूको आवाजावत रोक्ने उद्देश्यले मानिसलाई देख्ने बित्तिकै गोली हानिदिने आदेश जारी गरिएको छ। पोखरा न्यूजमा पालो खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा सन्दीप लामिछानेको टिम दिल्ली क्यापिटल्सले चेन्नाईलाई 44 रनले पराजित गर्दै दोस्रो जित हात पारेको छ। शुक्रबार राति सम्पन्न भएको खेलमा दिल्लीले महेन्द्र सिंह धोनीको कप्तानी रहेको चेन्नाई सुपर किङ्सलाई 44 रनले हराएको हो। पहिलो खेलमा साबिक विजेता मुम्बईलाई हराएको चेन्नाईले लगातार दोस्रो खेलमा पराजय बेहोरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 175 रन बनाएको हो। बलियो सुरुवात गरेको दिल्लीका शेखर धवन 27 बलमा 35 रन बनाएर आउट भएका हुन्। पृथ्वी शाहले 43 बलमा 64 रन जोडे। ऋषभ पन्त र कप्तान श्रेयस अय्यरले 58 रनको साझेदारी गरेका हुन्। चेन्नाईका पीयूष चावलाले 2 विकेट लिए। जितका लागि 176 रनको लक्ष्य पाएको चेन्नाईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 131 रन मात्रै बनाउन सक्यो। चेन्नाईका सेन वाटसन 14 र मुरली विजय 10 रनमा आउट भएका हुन्। चेन्नाईले 44 रनमा तेस्रो र 98 रनमा चौथो र 113 रनमा पाँचौं विकेट गुमायो। टिमका कप्तान महेन्द्र सिंह धोनी 15 रनमा आउट भएका हुन्। दिल्लीको कागिसो रावडाले 3 विकेट लिए। यो जितसँगै दिल्ली लिगको शीर्ष स्थानमा उक्लिएको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 का थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ।
अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।